यतिखेर हामी आक्षम चुम्बुङको भवन बिर्सा मोड 10 कालिम्पोङमा छौँ र आज यो सार्वजनिक भवन जुन चाहिँ हामी पछिल्लो दिनमा कार्यक्रमहरू केही गर्दाखेरि प्रयोग गर्नेछौँ र त्यसमा आज हामीले एक दिन शनिबारको दिन पाएर चाहिँ सबैजना एक दिन चाहिँ हामी छुट्याएर सबैजना काम गरौँ बनिसकेको यो भवनलाई रङरोगन गरौँ भन्ने हिसाबले हामीले काम गरिरहेछौँ। तपाईँहरूलाई सबैलाई म देखाउँछु ल को कोले काम गरिरहनु भएको छ भनेर। यता रविन सर काम गरिराख्नु भएको छ है। यसरी भित्राउने काम हुँदैछ। भाइ बहिनीहरूले खै त्यता हेलो भन्यो नि त भाइ। सानो सानो भाइ बहिनीहरूले पनि राम्रोसँग काम गरिरहेको छ। आज एक दिन शनिबारको दिन पारेर उहाँहरू सबैजनाले मिहिनेत गर्नुहुँदैछ बिना शुल्क एक दिन चाहिँ सहयोग गर्नुपर्छ भनेर उहाँहरू सम्झिनु भएको छ। काम सकिरहेको छ। हाम्रो ठुलो अध्यक्ष हुनुहुन्छ निशा जबेगु उहाँले पनि एकदम मिहिनेत गरिरहनु भएको छ। सार्वजनिक काम यसरी चल्दैछ है। एउटा सुजन भाइ हेलो। साथी बहिनी हाम्रो सचिवज्यू मिहिनेत गरेर काम गर्नुभएछ। यो काम हाम्रो कुनै व्यक्तिगत स्वार्थको लागि नभएर सबैजना मिलेर जुटेर सामाजिक त्यो सार्वजनिक भवनलाई रङरोगन गरेर केही कार्यक्रमहरू भयो ट्रेनिङहरू भयो गर्ने योजना बनाउँदैछौँ। सबै युवा मिलेर केही गर्ने जोस छ। यतिको स्पेस छ यो हाम्रो सार्वजनिक भवनमा। हामीले यसमा कार्यक्रम पार्टी सार्टी केहीको लागि हामीले युज गर्न मिल्छ पछिको लागि। हाम्रो सुरुचि बहिनी पनि एकदम मजाले काम गरिरहनु भएको छ मिहिनेत गरेर। पुरा मेहनत गर्दैछौँ सुरुचि बहिनी है। हाम्रो यो सार्वजनिक भवन बनाउनलाई सहयोग गरिदिनु हुने हाम्रो भाइ बहिनी साथीहरू सबैजनाले सार्वजनिक काम गरिदिनु भएकोमा उहाँहरूलाई सबैजनालाई धन्यवाद। यो कुनै व्यक्तिगत स्वार्थको लागि नभएर सबैजना मिलेर एउटा सार्वजनिक काम गर्ने काम चल्दैछ। भविष्यमा गएर यो सार्वजनिक भवन चाहिँ कुनै कामको लागि सदुपयोग गर्ने अथवा सार्वजनिक कामहरू प्रोग्रामहरू भयो होइन ट्रेनिङहरू भयो यस्ता कामहरूको लागि प्रयोग गरिनेछ। यसरी काम चल्दैछ हाम्रो भवन। म तपाईँहरूलाई देखाउन चाहन्छु यस्तो छ भवन है। यो भवनमा हामी कुनै पनि कार्यक्रमहरू गर्न सकिन्छ। यदि तपाईँहरू पनि कार्यक्रम गर्न चाहनुहुन्छ भने बिर्ता मोड 10 रहनु भएको छ भने तपाईँहरू यस ठाउँमा आफ्नो कार्यक्रमहरू सम्पन्न गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। यस्तै नयाँ विषयवस्तुलाई लिएर तपाईँहरूमा आज फेरि उपस्थित हुने नै छौँ। अहिलेको लागि धन्यवाद। थ्याङ्क यू।